तुलनात्मक लाभको क्षेत्र भनेर भन्छौँ नि हामी, हाम्रो चाहिँ पर्यटन सेवा क्षेत्र र कृषि नै हो अहिलेको। त्यसमध्ये चाहिँ को भाइले चाहिँ जुन पर्यटन क्षेत्र, पर्यटन वर्ष पनि हामी मनाइराखेको विषयमा जुन जिज्ञासा राखेको, त्यसको लागि चाहिँ अब अहिले सरकारले अघि मैले भने सहुलियतपूर्ण कर्जाको जुन सीमा छ त्यसमा चाहिँ अहिले तत्काललाई चाहिँ 10 लाख रुपियाँको जुन सीमा तोकेको छ त्यो सीमाभित्र, र यदि तपाईँ चाहिँ महिलाहरूको समूहबाट गर्ने भने 15 लाख रुपियाँको जुन सीमा छ अहिले सहुलियतपूर्ण कर्जामा चाहिँ अहिले सरकारले राखेको चाहिँ अहिलेको सीमा छ। हामीसँग चाहिँ पोलिसीबाट हुनुभयो, अन्टरप्रिनर्सहरू भयो र युनिभर्सिटीबाट हुनुहुन्छ होइन, सो एजुकेसन सेक्टरबाट, सो त्यो हिसाबको क्वेसन्सहरू सोधिदिनु भयो भने चाहिँ वुड बी मोर दुईवटा क्वेसन सोधौँ अनि आई थिङ्क आफ्टर दिस वी निड टु ऱ्याप अप। हेलो, मेरो नाम चाहिँ अनिता तिमल सिन्हा हो होइन। मेरो चाहिँ बिजनेस स्टडिज होइन, मेरो चाहिँ सिभिल इन्जिनियरिङ मैले भर्खरै सकाएको। अनि यो इन्टरप्रेनरसिप भनेको चाहिँ मैले यहाँ आएर अलि धेरै डिस्कसन्सहरू सुने होइन, अलिकति इन्ट्रेस्टिङ लाग्यो। मेरो प्रश्न चाहिँ सरलाई होइन, यो अब इन्टरप्रेनरसिप अब यो एउटा बिजनेस स्टार्ट गर्नको लागि कुनै एक्सपिरियन्स हुन्छ, सर्टेन टाइमको लागि केही सिक्नको लागि केही लिनको लागि, अब त्यो स्टार्ट गर्न पनि केही चाहियो नि त, त्यसको लागि त्यो एक्सपिरियन्स गेन गर्नु कतिको इम्पोर्टेन्ट छ, त्यो चाहिँ सोध्नु खोजेको मैले। धन्यवाद बहिनी। एन्टरप्रेन्योरसिपमा अब तपाईँलाई चाहिँ सबभन्दा पहिला त तपाईँ सिभिल इन्जिनियरिङ भएको कारणले तपाईँलाई आफ्नो टेक्निकल नलेज त छ, त्यो टेक्निकल नलेजमा पनि यु क्यान क्रिएट द समथिङ न्यू आइडिया। अहिले जे आइडियाहरू छ त्योभन्दा फरक आइडिया इफ यु क्यान क्रिएट होइन। तर अब तपाईँ आइडिया त क्रिएट गर्नुभयो, तर बिजनेस आइडिया त तपाईँसँग छैन। तपाईँसँग मार्केटिङ कसरी गर्ने, फन्ड रेजिङ कसरी गर्ने, एचआर म्यानेज कसरी गर्ने, त्यो त छैन। तर तपाईँले सिक्न सक्नुहुन्छ। अब अहिले कयौँ सिभिल इन्जिनियरहरू डक्टरहरू एमबिए डिग्री गर्न आउँछ। हामी कहाँ एमबिए डिग्री गर्न आउँछ, त्योभन्दा नै फरक अझ एक्जिक्युटिभ एमबिए भनेपछि एक्जिक्युटिभ एमबिए जो अहिले बिजनेसहरू चलिरहेछ, म्याच्योर मान्छेहरू पनि पढ्न आउँछ। त 1 इयरको कोर्स तपाईँले इभिनिङमा अब काठमाडौँमा जानुहुन्छ इभिनिङ, पोखरामा हो भने मर्निङ होइन, पार्ट टाइम एमबिए त्यो गरेर पनि यु क्यान लर्न मेनी थिङ्स अबाउट द एन्टरप्रिन्योरसिप होइन। त्यसमा मार्केटिङहरू कसरी गर्ने, एचआर म्यानेजर कसरी गर्ने, यो तपाईँ यो स्किल बिना त फेरि तपाईँलाई आइडिया मात्रै भएर भएन नि त। बिजनेस रन गर्न त बिजनेस आइडिया छ, त्यसको लागि त सिक्नै पर्यो होइन। जस्तो ट्रेनिङहरू पनि हुन्छ, वर्कसपहरू हुन्छ, ट्रेनिङहरू त्यसले सफिसियन्ट हुँदैन होइन। तर तपाईँको लागि चाहिँ एक्जिक्युटिभ एमबिए भन्ने हुन्छ एउटा कोर्स, त्यो 14 महिनाको कोर्स हुन्छ। त्यो कोर्स फेरि पार्ट टाइम तपाईँ फुल टाइम गर्नुपर्छ इभिनिङमा मर्निङमा होइन। तपाईँले 14 महिना जति चाहिँ स्ट्रगल गर्नु पऱ्यो, यु क्यान लर्न एन्ड यु क्यान म्यानेज युर आइडिया। थ्याङ्क यू। नमस्कार, म रामप्रसाद तिवारी लेखनाथ बस्छु र उद्यमशीलता विकास व्यवसाय विकाससँग सम्बन्धित काम गर्ने गरेको हुनाले अहिले मैले उद्योग मन्त्रालयको महेन्द्र सरलाई जिज्ञासा राख्न चाहेँ। उद्यमशीलता विकास जबसम्म यो हामीले इन्टरप्रेन्योरियल एटिच्युड मोटिभेसनको कुराहरू गरेका छौँ र नेपालमा कमी भएकै यही नै हो। धेरै जसो मानिसहरू अरूको देखासिखी गरेर अरूको सुनेर व्यवसाय सुरु गरेका हुन्छन् अनि हाम्रो दीपक सरले भनेको चाहिँ फेलर हुन्छन्। त्यसै कारणले उद्यमशीलता के हो, व्यवसाय भनेको के हो, कसरी सुरु हुन्छ र कसरी स्टार्ट गर्न सकिन्छ, कसरी ग्रो गर्न सकिन्छ भन्ने खालको प्रोग्रामहरू सरकारी लेभलबाट के कस्तो कार्यक्रमहरू तर्जुमा भएको छ। विशेष गरी उद्यमशीलता मोटिभेसनका कार्यक्रमहरू के कस्ता छन् र त्यो मोटिभेसन गर्ने जुन जनशक्ति डेभलपमेन्टको लागि नेपाल सरकारले के कस्तो कार्यक्रमहरू राखेको छ त्यो जान्न चाहन्छु सर। हस्, धन्यवाद। म लामो समय युवा तथा खेलकुद मन्त्रालयमा युवा विकास महाशाखामा कार्यरत थिएँ, उद्योग मन्त्रालयमा होइन। र अहिले म चितवनको खैरनी नगरपालिकामा कार्यरत छु। ठिक छ, त्यो यहाँको जानकारीको लागि। अब यहाँले जुन जिज्ञासा राख्नुभयो
एकदमै सान्दर्भिक छ र यसलाई चाहिँ अहिले खास गरी यो बिजनेस इन्क्युबेसनको र यो काउन्सिलिङको पार्टमा चाहिँ जुन सरले पनि भन्नु हामी सबैले रियलाइज गरेको कुरा चाहिँ यो जुन ग्याप हाम्रो एजुकेसन र रियल चाहिँ यो प्र्याक्टिसको बिचमा जुन ग्याप छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ अहिले नेसनल युथ काउन्सिल मार्फत चाहिँ युवाहरूलाई चाहिँ कुन कुन सेक्टरमा उहाँहरूले चाहिँ के कस्तो बिजनेस स्टार्टअप गर्न चाहेको उहाँहरूलाई चाहिँ त्यो अनुसार काउन्सिलिङ गर्ने राष्ट्रिय युवा परिषदले र जुन त्यसलाई चाहिँ कर्जा प्रवाह गर्ने चाहिँ वित्तीय संस्थाहरूले भनेर एउटा समझदारी चाहिँ राष्ट्रिय युवा परिषद र बैङ्कर्सहरूको बिचमा भएको छ। एउटा चाहिँ राष्ट्रिय युवा परिषद भयो, अर्को चाहिँ यो उद्योग मन्त्रालय अन्तर्गत रहेकै अर्को एउटा चाहिँ कार्यक्रम छ गरिबी निवारणको लागि लघु माइक्रो एन्टरप्राइज फर पोभर्टी एलिभेसन मेडपा भन्ने जुन प्रोग्राम छ मेडपाले पनि यो तपाईँहरूलाई चाहिँ चाहेको क्षेत्रमा चाहिँ तपाईँहरूले बिजनेस गर्न चाहेको सेक्टरमा बिजनेस प्लान निर्माणदेखि लिएर त्यसको चाहिँ काउन्सिलिङको पार्टमा चाहिँ अहिले चाहिँ मेडपा प्रोजेक्टले पनि काम गरिरहेको अवस्था छ। यो खास गरी काउन्सिलिङको पार्टमा चाहिँ र परामर्शको यो बिजनेस इन्स्टिट्युसनको पार्टमा चाहिँ यो दुईवटा हो। अब अरू स्किल डेभलपमेन्टको पार्टमा चाहिँ अरू विभिन्न निकायहरूले काम गरिरहेको अवस्था छ। यसमा थोरै थपिहाल्छ है। माधव सरले अघि नै आफ्नो सुरुको वादको भाषणमा पनि भन्नुभएको थियो राष्ट्रिय युवा परिषदसँग आइडिया स्टुडेन्ट नेपाल जुन संस्थासँग म कार्यरत छु उहाँहरूसँग पनि हामीले सम्झौता गरेका छौँ र उहाँहरूको लागि भनेर सातवटा प्रदेशमा नै हामीले आइडिया स्टुडेन्ट नेपालको मार्फतबाट र हाम्रो सहयोगको मार्फतबाट हामीसँग जति पनि नलेज हामीले क्रिएट गरेका छौँ त्यसैबाट हामीले सातवटा प्रदेशमा उहाँहरूलाई इन्क्युबेसन सेन्टर खोल्नको लागि सहयोगहरू गरिदिन लागेको छ। यो वर्षदेखि पनि त्यो सञ्चालन हुँदैछ छिटै नै, सो त्यसले पनि धेरै नै सहयोग गर्छ भनेर हामीले आशा राखेका छौँ। आई थिङ्क एउटा प्रश्न बाँकी छ, यता हाम्रो आशिक गुरुङ सर हुनुहुन्छ, होटल माउन्टेन टपको ओनर पनि हुनुहुन्छ, एकदम टप मान्छे पनि हुनुहुन्छ पोखराको व्यवसाय। धन्यवाद। कसैलाई नभन्नु सबैलाई भन्दैन फेरि अब गाह्रो छ। फेरि मेरो खास प्रश्न म त अघि आर्थिकको कुरा सोध्न लाग्यो किनकि हाम्रो यहाँ सिस्टर एकजनाले काम गरिरहेको उहाँले सोध्नु पर्थ्यो। मेरो खास यो हाम्रो इम्पोर्ट हाम्रो नेपालमा कहिले स्टप हुन्छ भन्ने कुरा हो। राणाकालतिरै बरु धेरै इन्डस्ट्रीहरू थियो होला नेपालमा, अहिले किन यस्तो कम भयो त्यहाँतिर खास त्यो थियो। अनि मेरो भर्खरै थाहा पाए साँच्ची सरी सर है त्यो हाम्रो अब राष्ट्रिय खेलकुदतिर पनि रहेछ तपाईँ खास त्यो रहेछ त्यो पनि होइन। अनि खेलकुदको विषयमा तपाईँले हेर्नुभयो भने वर्ल्डमै हाइएस्ट पेड उस्तै पऱ्यो डक्टर इन्जिनियर भन्दा विदेशतिर खेलाडीहरू हुन्छ, नेपालमा किन यस्तो कम हो होइन। अस्ति भर्खर हेर्नुहोस् एकजना हाम्रो बहिनी भलिबल प्लेयर हो कि हो बाहिर गयो बिचरा अब नेसनल प्लेयर हो एकजना खेलाडी बहिनी, यस्तो अवस्था छ। तपाईँहरूले अब यो ध्यान दिनु पऱ्यो भन्ने भन्न चाहन्छु। हस्, धन्यवाद। अब यो यहाँ जस्तो एउटा प्रतिष्ठित अनुभवी व्यवसायी उद्यमीले राख्नुभएको जिज्ञासा एकदमै गहिरो छ वास्तवमा। अब म एउटा फ्रेङ्कली के भन्न चाहन्छु भने वास्तवमा यहाँले भन्नुभएको जस्तो हाम्रो विगतमा हामी एउटा चाहिँ एक्सपोर्ट गर्ने लेभलमा थियौँ भने आज हामी इम्पोर्टमै चाहिँ हामी डिपेन्ड हुनुपर्ने एउटा अवस्थामा हामी पुग्यौँ निश्चय। अब त्यसको पछाडि अब यहाँहरूलाई पनि थाहा छ हाम्रो लामो एउटा चाहिँ शासन पद्धतिमाको कमजोरी, राजनीतिक ब्युरोक्रेटिक सबैले लिनुपर्छ यसको, कसैलाई दोष दिएर उम्किन खोजेर हुँदैन। हिजो हामीले चाहिँ गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, हाम्रो उद्योगहरूलाई फस्टाउने खालको त्यो राजनीतिक नेतृत्वबाट पनि र ब्युरोक्रेटिक नेतृत्वबाट पनि पार्टबाट पनि त्यो कमी भएकै हो। तर अब अहिले विभिन्न कारणहरू छन् त्यसको पछाडि। अब द्वन्द्वको कुराहरू होला होइन, पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ। तर अब हामी एउटा युगमा प्रवेश गरेका छौँ, सङ्घीय शासन लोकतान्त्रिक सङ्घीय शासन प्रणाली अपनाएका छौँ, 3 तहको सरकार गठन गरिसकेका छौँ, स्थिर राजनीतिक स्थिरता छ। अब चाहिँ यहाँले भन्नुभएको जस्तो त्यो हाम्रो एउटा चाहिँ दुःखद इतिहास जुन बिचमा बन्यो अब त्यसलाई चाहिँ अब मेटाउनुपर्छ र त्यसको लागि चाहिँ यो गभर्मेन्ट र प्राइभेट सेक्टरको बिचमा एउटा चाहिँ ट्रस्ट बिल्डिङ गर्दै र यो सबैको हाम्रो नागरिकहरूलाई साथ लिएर अगाडि बढ्नुपर्ने छ, त्यो रियलाइज भएको छ र अब केही त्यसको सिम्पटमहरू पनि देखिएको छ र हामी आशावादी भएर अब एउटा चाहिँ ऊर्जा उत्साह हौसला लिएर हामीले
त्यो विगतलाई चाहिँ अब त्यसलाई चाहिँ परिपूर्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अर्को जुन यहाँले खेलाडीको कुरा पनि राख्नुभयो, वास्तवमा खेल क्षेत्र हाम्रो नेपालमा उपेक्षित भएकै थियो। एउटा खेलाडी भनेर चाहिँ मात्रै बस्नु नसक्ने अवस्था आज पनि छ। तैपनि अब त्यो क्षेत्रमा पनि बिस्तारै राज्यले पुरस्कार प्रोत्साहन अब यो अपर्च्युनिटीका कुराहरू चाहिँ बिस्तारै बढाउनुपर्छ भन्ने कुरा भएको छ। अब अहिले विगतको हाम्रो विभिन्न प्रतियोगिताहरूमा चाहिँ सफल खेलाडीहरूलाई चाहिँ केही जुन प्रोत्साहनका कुराहरू कार्यक्रममा आएको छ। खेलाडीहरूलाई चाहिँ आजीवन मेडलिस्टहरूलाई चाहिँ आजीवन वृत्ति मासिक रूपमा थोरै भए पनि वृत्तिको सुरुवात गरिएको छ। गोल्ड मेडलिस्टलाई होइन, सिल्भर ब्रोन्ज मेडलिस्टहरूलाई चाहिँ र चाहिँ पूर्व चाहिँ हाम्रो सिनियर खेलाडीहरूलाई चाहिँ आजीवन वृत्तिको पनि सुरुवात गरिएको छ। तर त्यो पर्याप्त छैन, त्यसलाई बढाउँदै लानुपर्छ र यो खेलाडीहरू चाहिँ राष्ट्रको गौरव हो, राष्ट्रको पहिचान चाहिँ बढाउने एउटा महत्त्वपूर्ण चाहिँ माध्यम हो भन्ने कुरालाई चाहिँ महसुस गरेको छ सरकारले। त्यसलाई अझै यहाँले भन्नुभएको जस्तै एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ त्यसलाई एउटा चाहिँ मिनिङफुल्ली सिग्निफिकेन्ट चाहिँ त्यसमा चाहिँ इम्प्रुभमेन्टको चाहिँ आवश्यकता छ। थ्याङ्क यू। धेरै धन्यवाद। सो जानुभन्दा अगाडि हामीसँग आज दुईजना उद्यमीहरू हुनुहुन्छ, निकिता र मिलन थापा म्याम। उहाँहरूको लास्ट केही वर्ड्सबाट नै आजको यस प्यानललाई सघाउन चाहन्छु। मिलन म्याम, नयाँ उद्यमी व्यवसाय गर्ने आज थुप्रैजना व्यक्तित्वहरू यही कक्षबाट नै हुनुहुन्छ जो भविष्यमा बिजनेसम्यान हुन चाहन्छ, बिजनेस पर्सन हुन चाहनुहुन्छ होला होइन? तीनटा ध्यान राख्नुपर्ने तीनटा महत्त्वपूर्ण कुराहरू के छ उहाँहरूको लागि? फेरि प्रश्नको लागि धन्यवाद। म सर्वप्रथम त अब उद्यमी बन्नको लागि अथवा चाहिँ आफ्नो व्यवसायमा लाग्नको लागि सबभन्दा एकदम ध्यान दिनुपर्ने कुरा भनेको पहिला सुरुको सर्भिस, अघि नै कुरा आइसक्यो। मेन चाहिँ सर्भिसलाई ध्यान दिनुपर्छ र बिजनेस गर्दाखेरि आफूले कति क्षमतासम्म हामी आफूले भ्याइन्छ त्यसलाई पनि मध्यनजर राख्नुपर्छ र काम गर्ने अवस्थामा चाहिँ हामीले कतिजना स्टाफहरू राखिन्छ र त्यो स्टाफको काम कतिजना हुँदाखेरि चाहिँ हामीले त्यो कामलाई परिपूर्ति गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्छ। त्यो सबै कुरा मिलायो भने व्यवसाय गर्नको लागि गाह्रो छैन र व्यवसाय गर्दाखेरि कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ र घाटा भएको समयमा जसले त्यो व्यवसायलाई स्थगित गर्छ त्यो नै सबभन्दा ठुलो दुःखको कुरा हो। त्यो यदि त्यो बन्द भए पनि फेरि अर्को नयाँ तरिकाले अथवा चाहिँ नयाँ बिजनेसको लागि तयारी गऱ्यौँ भने हामी फेरि सफल भइन्छ। र मेरो एउटा उदाहरण पनि दिन चाहन्छु। पहिला मैले डेलिम बाइकको सुरु गरेको थिएँ र त्यो बाइक केही समयपछि आउन बन्द भयो। त्यो बन्द भएको अवस्थामा यदि मैले त्यो डेलिम बाइक आउन छोडेपछि अब यो व्यवसाय छोड्छु भनेर म बसेको भए आज यो अवस्थामा आज 12-13वटा कम्पनीसँग म काम गर्न सक्दिनँ होला र आज म धेरै क्षेत्रमा काम गर्न सफल भएको छु। र त्यसपछि हामी नेपालमै बनेको एउटा मुस्ताङ गाडी, हुलासको हाम्रो नेपालमै प्रडक्ट भएको गाडी पनि आयो। तर हामीलाई थाहा थियो त्यो केही समयपछि केही बन्द हुन्छ कि भन्ने पनि लागेको थियो। तर हामीले त्यसलाई हामी जतिन्जेल आउँछ त्यसलाई चाहिँ हामी मार्केटमा ल्याउँछौँ र त्यसलाई सफल बनाएर छोड्छौँ भनेर हामीले सुरु गऱ्यौँ। र हामी अन्तिम समयमा आउँदाखेरि बाबुराम भट्टराई आफै प्रधानमन्त्री हुँदाखेरि उहाँले चढ्नु भएको थियो, त्यसले पनि एकदम माइलेज दियो र त्यो जति समयसम्म त्यो गाडी आउन सुरु भयो त्यो समयसम्म हामीले त्यसलाई एकदम निरन्तर दिएर त्यो एकदम उच्च स्थानमा पुर्याएर हामीले नेपालभरि यो गाडीहरू पुर्याउन सकेका थियौँ। तर बन्द भयो। तर त्यो बन्द भएपछिको अवस्थामा फेरि अर्को नयाँ प्रोडक्टतिर हामी गयौँ। यदि हामी व्यवसाय गर्न तयार छौँ भने हामीले त्यो व्यवसायकै क्षेत्रमा पनि अरू सामानहरू पनि लिएर आएर हामीले बेच्न सक्छौँ। त्यो कारणले गर्दा यदि व्यवसाय गर्नु भएको अनुभव छ भने अथवा अनुभव गर्न चाहनुहुन्छ भने उहाँहरूले पक्कै पनि एउटा व्यवसायमा घाटा खाएँ अथवा योबाट म सफल भइनँ भनेर पछाडि नहट्नुहोस्। त्यसमा के गर्दाखेरि राम्रो हुन्छ र कसरी राम्रो बनाउन सकिन्छ र त्यसलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि हामी व्यवसाय गर्दा सफल हुन्छौँ भन्ने म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु। धन्यवाद।
सो जानुभन्दा अगाडि म निकितालाई अलिक फरक प्रश्न सोध्न चाहन्छु। तपाईँको बिजनेस अनलाइन, तपाईँले यस्तो बेलामा स्टार्ट गर्नुभयो जहाँ अनलाइन बिजनेसको कन्सेप्ट एकदमै नयाँ थियो होइन, केक बिजनेस पनि अनलाइन लिएर जानुभयो जुन एकदमै नयाँ कन्सेप्ट थियो। अब 2020मा आइपुग्दाखेरि आफ्नो व्यवसायलाई अगाडि लाँदाखेरि कस्तो कस्तो इनोभेटिभ कन्सेप्टहरू सोच्नु पर्दो रहेछ, कस्तो कुरामा ध्यान दिनु पर्दो रहेछ, इनोभेटिभनेस कतिको इम्पोर्टेन्ट रहेछ त भन्ने तपाईँले के भनिदिनु भयो हुन्छ? इनोभेसन त एकदमै इम्पोर्टेन्ट छ, किनकि जस्तो अनि प्लस मार्केटसँगै एडप्ट चाहिँ गर्नु सक्नु पऱ्यो कि। जस्तो हामीले अर्बनबाट स्टार्ट गर्दाखेरि कति कुरामा स्ट्रगल गऱ्यौँ, कति कुरामा स्ट्रगल गऱ्यौँ, मार्केटमा कसरी हामीले आफूलाई पुर्याउने। मैले अघि भनिहालेँ हामीले कति बिजनेस मोडल चेन्ज गर्नु पऱ्यो होइन। अब अर्बनबाट गर्दा गर्दा युजी केक्स किन त भनेर पनि धेरैले सोध्नुहुन्छ, त्यो पनि हामीले मार्केटसँग एडप्ट गर्नुको लागि पनि स्टार्ट गरेको के। जस्तो हाम्रो अर्बन गर्लको प्रोडक्टहरू चाहिँ किन्नुहुन्थ्यो, कति हाम्रो कस्टमर्सहरू चाहिँ बाहिर पनि हुनुहुन्छ क्या होइन, जसले चाहिँ हामीसँग प्रोडक्ट किनेर यहाँ आफ्नो रिलेटिभ्सहरूलाई पठाउनुहुन्थ्यो, फ्रेन्ड्सहरूलाई पठाउनुहुन्थ्यो। भनेपछि के देख्यो मार्केटमा, ट्रेन्ड कस्तो रहेछ, गिफ्टहरू पठाउनु रहेछ। अब ओकेजन्समा गिफ्ट पठाइराखिएको छ भने ओकेजन्समा बेस्ट सेलिङ के हो त, केक हो होइन। सो हामीले चाहिँ त्यहाँबाट केक डेलिभर गर्न सुरु गरेको हो क्या। खासमा 2014मा हामी डेलिभरी प्लेटफर्म मात्रै थियौँ एउटा। सो त्यहीबाट मार्केटको डिमान्ड के छ र अब अहिलेको हाम्रो 21st सेन्चुरीको हाम्रो युथ भएपछि हामीले टेक्नोलोजीलाई पनि एकदमै हेर्नुपर्छ होइन। जस्तो टेक्नोलोजीसँग टाइड अप चाहिँ हुनु पऱ्यो कि हाम्रो बिजनेस, र यसले चाहिँ हामीलाई अझै अगाडि बढ्नको लागि पनि धेरै नै सजिलो पार्छ। जस्तो अहिले हाम्रो बेकरी छ, तर बेकरी मात्रै छैन, हाम्रो एकदम टेक्निकल बेकरी छ भनौँ न, किनकि हाम्रो सबै कुरा सिस्टममा हुन्छ। काठमाडौँमा लिएको अर्डर यहाँ हाम्रो बेकरीमा काम गर्नुहुने महिलाहरू जो चाहिँ बोल्न र सुन्न पनि सक्नुहुन्न, उहाँहरूले आफै उहाँहरूलाई अहिले गाइड गर्ने पनि कोही छैन, अहिले उहाँहरूले नै बनाइराख्नु भएको छ। अर्डर लिन्छ काठमाडौँमा, सिस्टममा एन्ट्री हुन्छ, उहाँहरूले ठ्याक्कै त्यो सिस्टममा एज पर कस्टमर डिमान्ड आफैले हेरेर बनाउन सक्नुहुन्छ। त्यो हाम्रो लागि सायद अहिलेसम्मको अचिभमेन्टको पार्टमा पनि त्यो पर्छ कि उहाँहरूलाई हामीले त्यतिसम्मको ट्रेन र क्यापेबल बनाउन सक्यौँ टेक्नोलोजीको माध्यमबाट होइन। सो टेक्नोलोजी यदि छैन भने इनोभेसन पनि छैन नै मान्छु म, र टेक्नोलोजिकल्ली हामीले कसरी नयाँ प्रोडक्ट इन्हान्स गर्न सक्छौँ त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो कि हामीले। त्यही हो। धन्यवाद। सो आजको सबै 4जना प्यानलिस्टहरू धेरै धेरै धन्यवाद। आज हाम्रो यही हल म्याचबाट कतिजनाले बिजनेस व्यवसाय गर्छु भनेर सोच राख्नु भएको छ भने हामी त्यही सल्लाह सुझाव दिन्छौँ कि पहिला आफ्नो रिसर्च होमवर्क एकदम राम्रोसँग गर्नुहोस्। तपाईँले एउटा बिजनेस प्लान पनि बनाउन अति नै आवश्यक छ, फाइनेन्स पनि जान्न जरुरी छ, र केही भएन भने तपाईँले कुनै एउटा सर्ट टर्म कोर्स गर्दाखेरि पनि यहाँलाई धेरै फाइदाजनक हुनसक्छ। तपाईँले कतिवटा कम्पनीमा इन्टर्नसिपको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ, मेन्टरिङ प्रोग्रामहरूमा त यहाँहरूले सहभागी लिन सक्नुहुन्छ। अहिले एउटा टेक्निकल नलेज, टेक्निकल नो हाउ मात्रै भएर पनि बिजनेस व्यवसाय गर्न गाह्रो हुन्छ। पूर्ण रूपले अन्टरप्रेन्योरसिपलाई बुझ्नुहोस् भनेर हामीले हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ प्रोफेसर डाक्टर दीपक भण्डारी, मिलन थापा म्याम, महेन्द्र पौडेल सर र निकिता आचार्यलाई, र आज यही प्यानलबाट हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।